इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यतिथि भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म विक्रम श्रेष्ठ। नेपालमा केही पात्र यस्ता छन् तिनलाई प्राचीन सम्पदा देखाउनै हुँदैन, मास्न उद्धत भइहाल्छन्। पशुपति क्षेत्र, रानी पोखरी, पाटन दरबार क्षेत्र, हनुमान ढोका दरबार क्षेत्र आदि क्षेत्रमा विगतमा जसरी जसरी सम्पदा मास्ने प्रयास भए त्यसबाट स्पष्ट हुन्छ नेपालमा सम्पदाका दुश्मन जता पनि छन् भनेर। अहिले यस्तै अर्को सम्पदाको मामिला सशक्त रूपमा अगाडि आएको छ दर्शकवृन्द। सडक फराकिलो पार्ने नाममा विश्व सम्पदा सूचीमा समावेश भएको स्वयम्भूनाथको क्षेत्र कोपर्ने तयारी भइरहेको छ। सम्पदा प्रेमीहरूले भनेका छन् विकासका नाममा सम्पदा र पर्यावरणमा पुर्याएको असीमित क्षति हुँदा पनि खपेरै बस्यौं। अब विश्वकै सम्पत्ति मानिएको स्वयम्भूनाथमा यस्ता हुन दिने छैनौं। यो हेरौं। काठमाडौँ उपत्यकामा कलङ्कीदेखि चावल खण्डमा सडक विस्तार योजना बमोजिम नै भयो भने यही खण्डमा पर्ने विश्व सम्पदा सूचीमा सूचीकृत स्वयम्भूनाथ चैत्यका केही भाग भत्किनेछन्। बुद्ध वाज बोर्न इन नेपाल भन्दै नारा लगाउने हामी नेपालीले बुद्धका मूर्ति भत्काइँदै गरेको हेर्नुपर्नेछ। बुद्धको जन्मभूमि नेपालमा बुद्धकै मूर्ति भत्काइएको दृश्य राम्रो अवस्थामा देखिने छैन। तर चक्रपथ विस्तारमा सडक विभागका प्राविधिकहरूले चिन्ह लगाएका क्षेत्र खाली गर्ने, त्यस्ता क्षेत्रमा पर्ने रुख बिरुवाहरू काट्ने काम गर्नै पर्छ। स्वयम्भूनाथको पश्चिम तर्फका केही संरचना पनि भत्काइने तयारी भएपछि सम्पदा प्रेमीहरू अहिले आन्दोलनमा उत्रिएका छन्। उनीहरूले मङ्सिर 14 गतेदेखि 27 गतेसम्म पहिलो चरणको आन्दोलन घोषणा गरेका छन्। यस्तो अहिले चाहिँ अब किन संसारमा हामीले विकासहरू गर्दा सडकहरू बनाउँदा धेरै चाहिँ धार्मिक आस्थासँग सम्बन्धित त्यो चाहिँ मन्दिर होस्, मूर्तिहरू होस्, चैत्यहरू तिनीहरू जोगाएर चाहिँ बाटो विस्तार गरेको, विकास गरेको चाहिँ अन्तर्राष्ट्रिय प्रचलन पनि देखेको छ। र यहाँ हामीले वैकल्पिक उपाय पनि देखेको छ। यसलाई अलिकति उता च्याप्दाखेरि चाहिँ या त बस्छ भन्ने त्यो हो। त्यसको हुनाले चाहिँ यसलाई जोगाएर चाहिँ यो सडक विस्तार गर्नुहोस् भन्नको लागि नै हामीले यो शान्तिपूर्ण अभियानहरू अहिले पत्रकार सम्मेलन आज गर्यो। अब त्यसरी चलाउँछ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउँ अभियानका नाममा सङ्घर्षका कार्यक्रमहरू तय गरिएका छन्। अभियानले आफ्नो पहिलो कार्यक्रम मङ्सिर 14 मा पत्रकार सम्मेलन गरेर सुरु गरिसकेको छ। यस अभियानमा रहेका सम्पदा प्रेमीहरूले सडक विस्तार गर्नु हुँदैन वा स्वयम्भूनाथ क्षेत्रमा रोक्नुपर्छ भन्ने माग राखेका छैनन्। तर अन्य विकल्पबारे नसोची अन्यत्र झैँ सम्पदा क्षेत्रमा पनि एकै मापदण्ड बनाएर सम्पदा क्षेत्र अतिक्रमण गर्नु जायज नभएको तर्क गरेका छन्। कस्तो विकास हो यो? अनि विश्वकै सम्पत्ति भएपछि यो जुन किसिमको अब यो नेपालको पहिचानसँग जोडेको सम्पत्तिलाई चाहिँ मासेर कसरी विकास हुन्छ? हामी त्यसको लागि नै हामी आवाज उठाउनुपर्छ। हरेक यो 3 करोड नागरिकको दायित्व हो कि यो नेपालको पहिचान जोगाउनुपर्छ है। यो धार्मिक आस्थासँग जोडेको छ बौद्ध धर्ममार्गीहरूको, र यिनीहरूको आस्थामा खेलवाड गर्नु हुँदैन। यस्तो खेलवाड गर्यो भने धार्मिक द्वन्द्व आउन सक्ने सम्भावना देख्छ। यहाँ यो द्वन्द्व ल्याउनु कतै यो सरकारले खोजेको त होइन भन्ने यो हामीलाई मनमा प्रश्न चिन्ह आइरहेछ। काठमाडौँ चक्रपथ विस्तारको काम सडक विभागले गर्दै आएको छ। विस्तारका क्रममा स्वयम्भू क्षेत्रमा पर्ने सडक चौडा बनाउँदा यस क्षेत्रको ऐतिहासिक धार्मिक सांस्कृतिक सीमा स्तम्भ, त्यसभित्र रहेको हातले घुमाउने माने र 1000 मूर्तिसहितको स्तूपा साङ्गे तोङ्कु समेत भत्किने भएको छ। यस्तो छ, हामीले यसको कारणले गर्दाखेरि समग्रको बाटो विकासै रोक्ने भन्ने कुरो त हाम्रो तर्क होइन। विकास हुनुपर्छ, तर विकासको नाममा कसैको आस्थाप्रति, कसैको धार्मिक जुन एउटा महत्त्व हुन्छ नि, त्यो चिजलाई नासेर विकास गर्दाखेरि विकास त भयो तर धेरै चिज चाहिँ नाश भयो नि त, विनाश हुन्छ नि त। यसको नाश भनेको मतलब हेर्दा यो साङ्गे तोङको अहिले विशेष चर्चा यसैको बनेको छ। अभियानले आइतबार जारी गरेको विज्ञप्तिमा भनिएको छ, बुद्ध जन्मिएको देशमा सरकार र सम्बन्धित निकायले गरेको यस खाले कार्यले एकातिर हामी समस्यामा परेका छौँ। बौद्ध मार्गीहरू तथा ऐतिहासिक धार्मिक सांस्कृतिक सम्पदा प्रेमीहरूको भावनामा गम्भीर चोट पुर्याइएको छ। यसलाई चाहिँ जसरी हुन्छ तपाईँ हामी जुनसुकै समुदायको होस् होइन, तपाईँ हामी सबैजना मिलेर यो बजाउनु नै हाम्रो धर्म नै रहनेछ होइन। जति बेलासम्म यो भत्काउन थाल्यो भने सायद नेपालको मात्रै होइन अनिष्ट सिङ्गो
विश्वकै पनि त अनिष्ट हुनसक्छ। यदि यो भत्काएर यसलाई बाटो बनाउनु छ, ठाउँ भत्काउनु छ, यदि चाहिँ अब रिङ रोड बनाउनु छ भने यदि यसको ठाउँमा अरू विकल्पहरू पनि त छ नि। स्वयम्भू परिसर मिचिने गरी चक्रपथ विस्तार गर्दा यस क्षेत्रभित्र रहेका बुद्धका मूर्ति, हात्ती मढी र हजार बुद्धसहित 75 फिटको अग्लो विशाल नमुना बोधि चैत्य र पर्खाल समेत भत्किने भएको छ। अभियानले उपयुक्त विकल्प खोजेर स्वयम्भूनाथ चैत्यमा हुन लागेको अतिक्रमण रोक्न आग्रह गरेको छ। र यसरी यदि सरकारले चाहिँ यो स्तूपहरूलाई पनि भत्कायो भनेदेखि यसको संसारभरि अति नै नराम्रो सन्देश पनि जान्छ, वास्तवमा देशमा अनिष्ट पनि हुन्छ। यसको ज्वलन्त उदाहरण तपाईँ तालिबानले चाहिँ जुन ठुलो बुद्धको मूर्ति जुन भत्कायो, त्यसपछि तालिबान आफै त्यहाँबाट त्यसको 6 महिनाभित्र विस्थापित हुनु परेको थियो। त्यहाँ अनिष्ट अहिलेसम्म भइरहेको छ। त्यसै यी सम्पूर्ण अनिष्टबाट जोगाउनको लागि नै हामी यो कार्यक्रममा लागेको छौँ। चक्रपथ विस्तारमा भत्काउने भनिएका यी सम्पदाहरू प्राचीन सम्पदाको वर्गमा चाहिँ पर्दैनन्, तर यी जहाँ अवस्थित छन् यो चाहिँ विश्व सम्पदा क्षेत्रमै पर्छ। 20 वर्ष अघि निर्माण गरिएका यी संरचनाहरू पनि कुनै सामान्य भौतिक संरचना मात्रै भएको भए विषय फरक हुने थियो। धार्मिक आस्थासँग जोडिएका सम्पदा भएका कारण भत्काउँदा कसरी भत्काउने, नभत्काउँदा चक्रपथ विस्तार प्रभावित हुने जस्तो देखिएको छ। जुन स्वयम्भू विश्व सम्पदा हाम्रो नेपालको संस्कृति र संस्कृति बोकेको एउटा महत्त्वपूर्ण ठाउँलाई चाहिँ नेपाल सरकारले त विकास गर्न सकेनौँ, तर यहाँ नेपालमा भएका हिमालयन ब्यागका, विशेष गरी हिमालयन ब्यागका बुद्ध धर्मावलम्बीहरू, यसै गरी संसारबाट आउने सबै धर्मी प्रेमीहरू सबैको 2-4 पैसाको सहयोगले यो देशका लागि बनाइदिएको, देशका लागि निर्माण गरिदिएको यो यस्तो राम्रो ठाउँ चाहिँ अहिले सडक विस्तारको नाममा भत्काउनु भन्दाखेरि साह्रै दुःख लाग्छ। विस्तार नगर भन्ने हाम्रो कुरा होइन, विस्तार भनेको चाहिन्छ, देशको विकास चाहिन्छ, राष्ट्र गौरव योजना भन्ने हामी भनिरहेको नारा बुझिरहेको छौँ, यो पनि चाहिन्छ। तर यसमा विकल्प प्रशस्त हुँदा हुँदै पनि यो भएको सम्पदालाई विनाश गरेर एउटा नयाँ विकास गर्ने पनि कुरा यो मूर्खता मात्रै हो भन्ने मलाई लाग्छ। यो साझा सम्पत्ति विश्व सम्पदा सूचीमा परेको साझा सम्पत्ति हाम्रो सबैको यो साझा सम्पत्ति हो। यसलाई भत्काउने, यसलाई बनाउने भन्ने कुरा जहाँसम्म आउँदैन र गर्नु पनि यो भत्काउने त कुरा के एउटा यहाँ सम्पदा सूचीमा परेको एउटा ढुङ्गा पनि सार्न मिल्दैन। यो चाहिँ बरु हामीले संरक्षण गर्नुपर्नेतिर हामी लाग्नुपर्छ र संरक्षण कुनै पनि संस्थाले संरक्षण गरेर राखेको चिजलाई भत्काउने, त्यसलाई चाहिँ तोडफोड गर्ने भन्ने कुराहरू बिल्कुल आउन हुँदैन भन्ने जहाँसम्म मेरो यो व्यक्तिगत आवाज होइन, जनताको आवाज हो भन्न चाहन्छु। सरकारले यो जहाँसम्म यसलाई चाहिँ संरक्षण गरेर यसलाई वैकल्पिक विकल्प अन्डरपास भनौँ, अब जुन विकल्पहरू चाहिँ गरेर लैजानेछ। कोरोना महामारीका कारण काठमाडौँ चक्रपथ सडक विस्तार योजना केही समय प्रभावित भएको थियो। चीन सरकारको सहयोगमा निर्माण भइरहेको यस क्षेत्रको केही खण्ड निर्माण भइसकेको छ भने बाँकी भागहरूलाई विभिन्न टुक्रामा राखेर निर्माण गरिँदैछ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाऊ अभियानले सरकारलाई विश्व सम्पदा क्षेत्र प्रभावित नपारी सडक विस्तार गर्न आग्रह गरेको छ भने दबावका लागि दीप प्रज्वलनदेखि प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउने कार्य समेत तय गरिएको छ। विश्व सम्पदा भनेको विश्वको सम्पदा अर्थात् विश्वकै सम्पत्ति हो। यस्तो सम्पदा जोगाउन ठुलो मूल्य चुकाउने मुलुकहरू पनि छन्। कतिपय मुलुकका सरकारहरू आफ्नो देशका सम्पदा जोगाउन अनेक कार्यहरू गरिरहन्छन्। हाम्रो देशमा चाहिँ सम्पदा मास्न सरकार आफै लागि पर्छ। जोगाइ पाऊँ भनेर अदालतमा नागरिकले मुद्दा हाल्नुपर्छ। रानी पोखरीको प्राचीन मौलिकता समाप्त पार्न काठमाडौँका मेयर विद्यासुन्दर साक्य कसरी लागि परेका थिए र रानी पोखरीलाई स्विमिङ पुल हुनबाट कसरी सम्पदा प्रेमीहरूले जोगाए, त्यो त हामी जो कोही सबैलाई थाहा नै छ। यस्ता कुटिल प्रयास अन्यत्र पनि भएका छन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ यो ब्रेकपछि। सम्पदा जोगाउने र विकास पनि सुचारू गर्ने अनेक उपायहरू छन् विश्वमा। उपायको खोजी गर्दा प्राचीन समयमा साधारण यन्त्रको प्रयोग गरेर मानिसहरूले इजिप्टमा त्यत्रा पिरामिड नै तयार पारे। उपायको खोजी नगर्ने हो भने एउटा कृषि सडक पनि बनाउन सकिन्न। अहिलेको युग भनेको 2 दुना 4 मात्रैको युग पनि होइन दर्शकवृन्द।
नवप्रवर्तनलाई उच्च महत्त्व दिने पनि हो। काठमाडौँ सानो छ, मानिसहरूको चाप क्रमशः बढ्दो छ। चिल्ला सडकमा चिल्ला मोटर गुड्ने रहर त कसैलाई पो नहोला र। यसो भन्दैमा सम्पदामै डोजर चलाउने गरी सडकको डिजाइन गर्ने अधिकार चाहिँ कसैलाई पनि हुनु हुँदैन। यो हेरौँ। स्वयम्भू क्षेत्रसँग जोडिएको चक्रपथ विस्तार गर्दा सडक पनि विस्तार हुने, सम्पदा क्षेत्रमा पनि डोजर लगाउनु नपर्ने कुनै विकल्प छ कि छैन भन्ने बहस सुरु भएको छ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानका अभियन्ताहरूको दाबी अनुसार स्वयम्भू क्षेत्रलाई प्रभावित नगरी सडक विस्तार गर्ने उपायहरू छन्। यस्ता उपायहरूमा जानुको सट्टा होलसेलमा सबैतिर भत्क्याउने, खाली गर्ने र कालो पत्रे गरिहाल्ने सरकारी सोचले काम गरेको अभियन्ताहरूको आरोप छ। स्वयम्भू खण्डको चक्रपथमा अन्डरपास र फ्लाइओभर बनाउन सकिन्छ। त्यो निर्माण हुँदाखेरि चाहिँ सबै निकायहरूसँगको सहमतिमा नै यो निर्माण भएको चाहिँ देखिन्छ र आज आएर चाहिँ यो सडक विस्तारको क्रममा यो बोधी चैत्यलाई चाहिँ भत्काउने भनेर त्यहाँ चिन्ह ल्याइसकेको र सरकारले पनि त्यसलाई भत्काउने भनेर निर्णय गरिसकेको हुनाले अब विकासको नाममा बौद्धको यो सांस्कृतिक सम्पदाहरू चाहिँ नभत्काइकन यसको वैकल्पिक उपाय निकालेर चाहिँ यसलाई जोगाउनुपर्छ भन्नको लागि आजको यो पत्रकार सम्मेलनको आयोजना गरेको। त्यो चिजलाई छल्ने अनेक उपाय छ भने यसलाई नभत्काउने उपाय धेरै छ। जस्तै यसलाई यसैबाट अन्डरग्राउन्ड गरेर चाहिँ यो बाइपास गरेर चाहिँ लानु पनि त सकियो नि, यसलाई नछुइकन, अथवा यहीँनिर आएर ओभरब्रिज गरेर पनि सकियो, अथवा यसको डिस्टेन्स कति छ भने 72 मिटर, जुन 6 मिटरको बाहिरी शुद्ध गर्दाखेरि 72 मिटरको डिस्टेन्स, यसलाई अलिकति मात्र उता हैन 10 मिटर जति मात्र उता सार्ने हो भने पनि यो जोगिन्छ। यसो गर्दा सम्पदा क्षेत्र मिचिँदैन भने स्वयम्भू चोकमा हुने ट्राफिक जामको समस्या पनि समाधान हुन सक्छ। सडक विस्तार गर्नुपर्ने मुख्य कारण भनेको ट्राफिक जामकै कारण हो। सडक खुल्ला हुने र सवारीको चाप कम हुने हो भने सडक विस्तारको आवश्यकता पर्दैन। सडक विस्तार गर्दैमा चाप कम हुने सम्भावना पनि छैन। यस्तो बेला के गर्ने त? सधैँ सडक विस्तार गरिरहने र ट्राफिक जाम पनि कम नहुने हो भने विस्तारको पनि अर्थ हुँदैन। सम्पदा क्षेत्रमा सडक बनाउनु भन्दा ट्राफिक व्यवस्थापनमा नयाँ विधिहरू प्रयोग गर्ने, गाडी आयात कम गर्ने जस्ता उपाय अपनाउन सकिन्छ। हालको सडक विस्तार गर्नुको उद्देश्य चौडा सडक हेर्नकै लागि होइन, मुख्य उद्देश्य ट्राफिक व्यवस्थापन नै हो। यसका लागि ठूला सवारीहरू काठमाडौँ उपत्यकामा प्रवेशमा रोक लगाउने, हालको गुङ्गबु बस पार्कको स्थानान्तरण गरी थानकोट पारी लैजाने जस्ता उपायहरू अवलम्बन गर्ने हो भने सवारीको चाप घटाउन सकिन्छ। सडक चौडा बनाउँदैमा ट्राफिक जाम अन्त्य हुने भइदिएको भए चीनको राष्ट्रिय राजमार्गमा सन् 2010 मा 10 दिनसम्म ट्राफिक जाम हुने थिएन। नेपालमा 4 लेन 6 लेनका सडकको कुरा निस्किँदा हामी सडक निकै चौडा भएको ठान्छौँ, तर चीनको राष्ट्रिय राजमार्ग त 50 लेनको थियो, तर त्यही 10 दिन भन्दा लामो ट्राफिक जाम भयो। सडक चौडा हुँदा मात्रै ट्राफिक समस्या समाधान हुन सक्दैन भन्ने चीनको ऐतिहासिक ट्राफिक जामको घटनाबाट बुझ्न सकिन्छ। स्वयम्भू विश्व सम्पदा क्षेत्र बचाउ अभियानले आफ्नो चरणबद्ध आन्दोलन सुरु गरिसकेको छ। यो चाहिँ वास्तवमा अब यो हुनै नपर्ने चिज थियो, तर सरकारको यो नीति नियमले गर्दाखेरि हामी बौद्ध धर्मावलम्बी लगायत यस्तो सम्पदाहरू जोगाउ अभियानमा लागेका कर्मीहरूलाई यो चाहिँ चासोको विषय बनेर यो पत्रकार सम्मेलन चाहिँ गर्नै पर्ने देखियो। पत्रकार सम्मेलन मात्र होइन, अब यसको भावी यो कसरी जोगाउन सकिन्छ भन्ने कुरामा हामी चाहिँ अलिकति अग्रसर हुनुपर्ने नै अवस्था देखियो। अर्कोतिर यो आयोजनाको काम भने चालु नै रहने देखिन्छ। सरकारले नै यस विषयमा कुनै पुनर्विचार गरे बाहेक चक्रपथ सडक विस्तार आयोजनाका अधिकारीहरू विस्तार नरोकिने बताउँछन्। मन्त्री परिषदले स्वीकृति गरेको यो आयोजना प्रदेश वा स्थानीय तहबाट समेत रोकिने छैन। स्थानीय सम्पदा प्रेमीले सडक विस्तारमा असन्तुष्टि जनाइसकेपछि यस सम्बन्धमा काठमाडौँ महानगरपालिकाले चासो दिन सक्छ। काठमाडौँका सम्पदाहरूमा अग्राधिकार स्थानीयकै लाग्छ। स्थानीयको प्रतिनिधित्व स्थानीय सरकारहरूले गर्दछ। स्थानीय सरकारको प्रसङ्ग आउँदा काठमाडौँमा महानगरपालिका छ, ललितपुर र भक्तपुरमा पनि महानगर र उपमहानगरपालिकाहरू छन्। धेरैवटा सम्पदा काठमाडौँमा भएका कारण यहाँको स्थानीय सरकार अर्थात् काठमाडौँ महानगर बढी चलाक हुन जरुरी छ। दुर्भाग्य भनौँ यारु केही, जबदेखि महानगरको नेतृत्वमा विद्यासुन्दर साक्यको प्रवेश भयो
त्यस बेलादेखि सम्पदा प्रेमीहरूको काम नै मेयर साकेको खराब दृष्टिबाट सम्पदा कसरी जोगाउने भन्ने हुन थाल्यो। धेरै पटक त मेयर साके विरुद्ध आन्दोलनलाई छेडिएका छन्। विगतका कमजोरीहरूबाट पाठ सिकेर सम्पदाका मामिलामा स्थानीय सरकारको प्रमुख हुनुको नाताले मेयर साकेले यस्ता विषयमा बढी जागरुक हुन जरुरी छ। हामी आउँछौँ यो ब्रेकपछि। फराकिला सडकमा एकसाथ सयौं सवारी साधन गुड्न सक्छन्। साँघुरो सडकमा पर्ने सवारीको चाप फराकिलो सडकमा कम नै हुन्छ। सरल हिसाबले हेर्ने हो भने फराकिला सडक आवश्यकता भित्र पर्ने पूर्वाधार हुन्, तर सडक फराकिलो हुँदैमा ट्राफिक जामको समस्या समाधान चाहिँ नहुँदो रहेछ। सडक फराकिलो बनाउने अनि लाखौं करोडौंमा विदेशबाट मोटर गाडी आयात गर्ने, इन्धन आयात गर्ने र अरबौं रुपैयाँ विदेश पठाउने कि अरू पनि केही उपाय अपनाउने, यसतर्फ पनि बहस हुन जरुरी छ। काठमाडौँमा कहिले सडक विस्तार, कहिले चक्रपथ विस्तार आदि काम केही वर्षदेखि जारी छ। जहिले जे विस्तार भइरहेका छन्, यी सबै कार्य सम्पन्न भएपछि सदाका लागि ट्राफिक जाम समस्या समाधान हुन्छ त? बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला काठमाडौँका सडक विस्तार गरियो, साँघुरो सडकको चौडा बढ्यो, तर जाम घटेन। अर्थात् सडक विस्तार भनेर चौडाइ बढाउने मात्र कार्यले ट्राफिक समस्या समाधान रहेनछ। ट्राफिक जाम समस्या समाधान गर्न बेला बेलामा सडकको चौडा बढाउँदै जाने हो भने प्रत्येक 15-20 वर्षमा प्रत्येक सडक साँघुरो हुन सक्छन्। सडकको चौडाइ बल्ल तल्ल एकपटक बढाउन सकिन्छ, तर सडकमा गुड्ने मोटर गाडी दैनिक थपिरहेका छन्। सवारी दर्ता सधैँ गरिरहने अनि सडक साँघुरो भयो भनेर विस्तार पनि गरिरहने हो भने जति सुकै चौडा सडक भए पनि त्यो अपर्याप्त नै हुन्छ। सडकमा गुड्ने गाडीको संख्या घटाउन विकसित मुलुकहरूले पैदल यात्रीका लागि सुविधाजनक फुटपाथ र साइकल यात्रीका लागि साइकल लेनको प्रबन्ध गर्दै आएका छन्। युरोपकै धेरै मुलुकहरूमा पनि साइकल संस्कृति लोकप्रिय छ, तर नेपालमा अधिकांश सडकमा साइकल लेन छैनन्। साइकल लेन मासेर त्यहाँ पनि मोटर नै गुडाउने, हर्न नै बजाउने, धुलो धुवाँ उडाउने बल गरिरहेको जस्तो देखिन्छ। हावापानी, दूरी आदिको दृष्टिले काठमाडौँ उपत्यका त अझै साइकलका लागि उपयुक्त सहर मानिन्छ, किनभने यहाँ तराईको जस्तो चर्को घाम लाग्दैन। हिमालमा चाहिँ हिमपात पनि हुँदैन। गर्मीमा धेरै गर्मी नहुने, जाडोमा पनि धेरै जाडो नहुने सहरका रूपमा काठमाडौँलाई लिन सकिन्छ। त्यही भएका कारण यो सहरमा साइकल संस्कृति विकास गर्न सकिने विज्ञहरूको विश्वास छ। विदेशी गाडी, विदेशी इन्धन ल्याएर काठमाडौँका सडक भर्नुभन्दा साइकल प्रवर्धन गर्न सक्दा यहाँ फाइदा पनि हुन सक्छ। विदेशी गाडी, विदेशी इन्धन ल्याएर काठमाडौँका सडक भर्नुभन्दा साइकल प्रबन्ध गर्न सक्दा यसका अन्य फाइदाहरू पनि छन्। काठमाडौँका सडकमा साइकल चलाउनेहरू उपेक्षाको शिकार बन्ने गरेका छन्। ठुला सवारी साधनले साइकल चालकहरूलाई सडकमा सम्मान पनि गर्दैनन्। अधिकांश समयमा साइकल चालकहरू दुर्घटनामा परिने हो कि भन्ने डर मान्दै साइकल चलाइरहेका हुन्छन्। सडकमा साइकल चलाउनेहरूले मोटर चलाउनेहरू भन्दा बढी सम्मान र प्राथमिकता पाउनुपर्ने हो, किनभने यस्ता व्यक्तिहरूले सडकमा ट्राफिक घटाउन भूमिका खेलिरहेका हुन्छन्। प्रदूषण कम गर्न पनि उनीहरूको योगदान हुन्छ। विदेशी मोटर, विदेशी इन्धन प्रयोग नगर्नेहरूका लागि स्वदेशी मुद्रा विदेश जानबाट केही रोकिन्छ। अर्थतन्त्रका लागि, पर्यावरणका लागि, ट्राफिक जाम समस्या न्यूनीकरणका लागि साइकल चालकहरू सम्मान योग्य व्यक्तिहरू हुन्। तर सरकारले प्रमुख ध्यान ठुला मोटर गाडी चलाउनेहरूलाई कसरी सुविधा पुर्याउन सकिन्छ र कसरी सडक विस्तार गर्न सकिन्छ भन्ने तर्फ मात्रै गएको जस्तो देखिन्छ। सरकारको प्रमुख ध्यान साइकल लेन बनाउनु हुनुपर्नेमा यसको ठिक विपरीतको कार्य भइरहेको छ। काठमाडौँका अधिकांश सडकमा साइकल लेन नै नहुनाले यही कुरा पुष्टि हुन्छ। पर्यावरण र स्वच्छताका लागि केही कठोर निर्णयहरू गर्न आवश्यक हुन्छ, जुन पूर्वाधारबाट वर्षेनी अरबौं रुपैयाँ विदेशिन्छ। त्यसमा लगानी गर्न चाहिँ उत्साहित हुने अनि जुन सरल पूर्वाधारबाट पैसा र पर्यावरण दुवै जोगिन्छ ती विषयमा चाहिँ सरकार मौन बसिरहने। आगो लागिसकेपछि इनार खन्ने, बाढी आइसकेपछि बाँध बाँध्ने, पर्यावरण बिग्रिसकेपछि सुधारका प्रयास थाल्ने परम्परागत विधि र शैलीबाट सरकार एक कदम अगाडि बढ्ने बेला भएन र? दर्शकवृन्द, आजलाई समय चक्र सकियो। यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम yoho television.com, yoho khabar.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ।
मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। बिदा दिनुहोस्, नमस्कार।